अब यो 24 गतेबाट सम्झौता सकिएको सूचना प्राप्त भयो। सम्झौता सकिएपछि मैले के पनि सुनेको छु भने सम्झौता चाहिँ ठ्याक्कै सरकारसँग नगरेर बीचबीचमा सम्झौता हुने गरेको छ भन्ने पनि सुनेको छु। के हो सत्य तथ्य त्यो कुरो पत्ता लगाउनु पर्यो। ठ्याक्कै जो व्यापारी हो त्यो व्यापारीले डाइरेक्ट गएर समाज कल्याण परिषदसँग सम्झौता गर्नुपर्छ। अब बीचबीचमा गरेर नगरौँ, बीचबीचमा सम्झौता गर्दै बेच्दै बेच्दाखेरि पनि समाज कल्याणलाई थाहा गर्नु पर्यो। तपाईँहरूले बेच्न पाउनुहुन्छ, बेच्न नपाउने भनेको होइन, तर हरेक सम्झौतामा के हुन्छ भने तपाईँको घरधनी त समाज कल्याण परिषद हो नि त, घरधनीलाई थाहै नदिकन बेच्न पाइन्न। घरधनीलाई सूचना गर्नुपर्छ, घरधनीलाई थाहा दिनुपर्छ। त्यस कारणले तपाईँले ल्याएको मान्छेसँग समाज कल्याणले आफ्ना केही सर्तहरू होला, सबै जुन सर्त चाहिँ सबैलाई हुने सर्त हो त्यो अनुसारको सम्झौता समाज कल्याण परिषदले गरिदिन्छ। त्यो डराउन नि परेन। व्यापारै गर्नका लागि हामी त्यो ठाउँै छुट्याएर दिँदैछौँ भने हामीले त्यसमा दायाँ बायाँ गर्ने कुरै छैन। तर के छ भने बिचबिचमै बेच्ने एउटालाई नाममा स्टल छ, त सातौँ आठौँ दसौँ पुगिसक्ने त्यो व्यवस्था पनि समाप्त गरौँ। यसलाई व्यवस्थित गर्ने क्रममा जो व्यक्ति व्यापारी हो उसको प्रत्यक्ष सम्बन्ध र प्रत्यक्ष सम्झौता समाज कल्याणसँग हुनुपर्छ। यो कुरो चाहिँ नि व्यवस्थित गर्न पनि हामी लाग्छौँ। के अरे सडकमा तिर्नेभन्दा पनि कमी के अरे चाहिँ भाडा छ, त्यसमा भन्दा भाडालाई पनि व्यवस्थित गरौँ। आकाश छुने भाडा गर्ने भनेको होइन, तर अहिलेको समय सापेक्ष भाडालाई पनि व्यवस्थित गरौँ, तपाईँहरू बस्ने ठाउँको पनि व्यवस्थित गरौँ, सरसफाइ पनि गरौँ। यो सबै व्यापारी मैत्री, साना व्यापारी मैत्री बनाउँथ्यो स्टललाई, त्यसमा हाम्रो पनि प्रयास हुनेछ र तपाईँहरूको पनि सहयोग हुन पर्नेछ। तपाईँहरूले पनि सहयोग गर्नुहोला। त्यसलाई चाहिँ नि साना व्यापारी मैत्री बनाउनुको निमित्त समाज कल्याण परिषदले पनि सहयोग गर्छ, म त्यहाँको अध्यक्षको हैसियतले भन्छु तपाईँहरूलाई, र तपाईँहरूले पनि सहयोग गर्नुपर्नेछ। त्यस कारणले समय सापेक्ष तपाईँ बुझिहाल्नु भएको छ।